ओके गाइज, नमस्ते सबैजनालाई फेरि नमस्ते। आज चाहिँ फेरि म अर्को भिडियो बनाउन गइरहेको छु। अर्को भिडियोमा चाहिँ यो भिडियोमा चाहिँ म यहाँहरूलाई मेरो जिम लिएर जाँदैछु। आज अलि ढिला भएको छ। मेरो जिमको टाइमिङ चाहिँ सधैँ एउटै हुँदैन र आज अलि ढिला भएको छ। यहाँको 4 बजे प्राय म मर्निङमा जाने गर्थेँ जिम, तर जहिले भ्याए म त्यही जान्छु। मेरो जिमको त्यति फिक्स हुँदैन, त्यही भएर चाहिँ म अहिले जाँदैछु। म तपाईँहरूलाई जिममा गएपछि मेरो जिम कस्तो छ, अमेरिकाको जिम कस्तो छ सबै देखाउनेछु। सी यू गाइज। अनि गाइज भिडियोहरू हेरिदिनु होला। मेरो नयाँ नयाँ भिडियो हालेको छु। अनि कुनै सपिङ गरेको, कुनै पार्कतिर घुम्न गएको, जतिसम्म नयाँ भिडियोहरूमा नयाँ जानकारीहरू दिउँ भन्ने मलाई लाग्छ। त्यही अनुसार भिडियोहरू बनाएको छु। चाहे सानो जानकारी होस् अथवा ठुलो, जुन कसैलाई पनि युज हुनसक्छ, त्यो कुराहरू समझ्ने कोसिस गरेको छु। हेरिदिनु होला भिडियो, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। मन नपरेको खण्डमा मिठो शब्दमा कमेन्ट पनि गरिदिनु होला। त्यही हो गाइज, भिडियो चाहिँ हेरिदिनु होला। तिम्रो मायाले बाँधेर राख। गाइज स्टप साइन, मैले अघिल्लो भिडियोमा पनि स्टप साइनको बारेमा अलिकति डिस्क्राइब गरेको थिएँ। यो अमेरिकामा स्टप साइन चाहिँ गल्ली गल्लीमा हुन्छ। कहीँ सिग्नल लाइट राखेको हुन्छ भने, कहीँ चाहिँ यस्तो बाटोमा लेखेर राखेको हुन्छ स्टप, कहीँ चाहिँ खम्बामा स्टप साइन त्यो के भन्छ होर्डिङ साइन बोर्ड राखेको हुन्छ। यो साइड पनि यस्तो राखेको हुन्छ। यहाँ चाहिँ स्टप गर्नै पर्ने हुन्छ कुनै पनि हालतमा। जुन इन्टरसेक्सनमा छिर्दाखेरि स्टप गर्ने र जो पहिला आउँछ उसको चाहिँ मेन प्रायोरिटी हुन्छ। गर्नुपर्ने हुन्छ अमेरिकामा गाडी चलाउँदाखेरि। गाडी चलाउन अलिअलि सजिलो पनि हुन्छ। त्यो अलिअलि नेपालमा हामी म्यानुअल चलाउँछौँ, यहाँ चाहिँ अटोमेटिक हुन्छ गाडीहरू सबै। म्यानुअल चलाइराख्नेलाई चाहिँ सजिलै छ। अनि ट्राफिक नियम रुलहरू पनि 2-4 चोटि यसो चलाएपछि, बाटोमा हिँडेपछि थाहा सजिलै छ। त्यस्तो गाह्रो छैन गाडी चलाउनुको लागि। हरेकको साथमा गाडी हुन्छ। गाडी नभइकन अमेरिकामा काम जान अथवा ग्रोसरी जान, कुनै पनि सानो तिनो काम गर्नको लागि गाडी बेगर असम्भव छ। यहाँ पार्कमा जान पऱ्यो भने पनि, घर नजिकै भए पनि गाडी बेगर यहाँ जान असम्भव। र गाडीले धेरै अल्छी पनि बनाइसकेको छ मान्छेहरूलाई। यहाँ बाटोमा त्यति हिँडेको देखिँदैन मान्छेहरू। र गाडीमा एसीमा र घरमा बस्दा नि एसीमा बस्ने हुनाले सबैको बानी बिग्रेको देख्छु म। यहाँ कोही देखिँदैन। पार्कमा गयो भने पनि त्यति मान्छे देखिँदैन। अल्छी, काम घर मात्रै हुन्छ अमेरिकामा। अनि फ्राइडे स्याटरडे विकेन्डमा चाहिँ यसो रेस्टुरेन्टहरूमा गयो भने रेस्टुरेन्ट बिजी हुन्छ, बिजी देखिन्छ। त्यसमा पनि हामी नेपालीहरू चाहिँ खालि काम गर। अनि त्यसपछि साथीभाइ यसो भेटघाट गर्नु, साथीभाइ भेटघाट, अनि घरतिर ग्यादरिङ, फ्यामिली गेट टुगेदर कहिले काहीँ। त्यही हो, अरू केही छैन अमेरिकामा। काम गर्नेलाई पैसा छ, जो खट्न सक्छ उसलाई पैसा छ। त्यो पनि नसक्नेलाई चाहिँ अमेरिकामा केही छैन भन्छु म। गाइज मेरो जिम आइपुग्न लाग्यो। घरबाट 5 मिनटै हो खास बिचमा। त्यहाँबाट अफ गरेर फेरि अन गरेँ। यहाँबाट राइट लिएपछि मेरो जिम आयो। तर मैले जिममा अहिलेसम्म भिडियो क्लिप बनाएको छैन। सोध्नुपर्ने हुन्छ भिडियो बनाउनु मिल्छ कि मिल्दैन भनेर। अनुमति बेगर यहाँ केही गर्न पनि सम्भव छैन। त्यही भएर सोध्छु पहिला
बनाउन दियो भने चाहिँ मैले भिडियो बनाएँ गाइज र तपाईँहरूले हेर्न पाउनुहुन्छ। अब यो राइट साइडको चाहिँ मेरो जिम हो। यो पिक आवर हो, एकदम पिक आवर। 4 बजीदेखि 5 बजीसम्म चाहिँ एकदम पिक आवर, एकदम मान्छे धेरै हुन्छ। म बिहान आउने कारण चाहिँ मान्छे पनि कम हुने र अनि तिनीहरूले क्लिन पनि गरिराखेको हुन्छ, सेनिटाइज गरेको हुन्छ सबै। अहिले चाहिँ यिनीहरूले सेनिटाइज गरेको 2-3 घन्टा भइसक्यो। जहिले नि 2 बजी सुरु गर्छ यिनीहरूले सेनिटाइज, के अरे 1 बजीदेखि 2 बजी। अनि अब 5 बजे भनेपछि त 3 घन्टा युज गरिसके मान्छेहरूले सबै सामानहरू। त्यही भएर मलाई चाहिँ बिहान आउनु मन लाग्छ। अब भिडियो बनाउनु दिन्छ कि दिँदैन त्यो चाहिँ म भित्र गएर सोधेर अनुमति लिएर अनि म यहाँलाई भिडियो खिच्छु गाइज। मैले गाडी पार्क गरेँ। सी यू गाइज इन। ओके गाइज, भर्खर कार पार्क गरेँ ओभर हियर। अनि यो चाहिँ छ मेरो जिम र जिम वरपरको पार्किङ। अब म तपाईँहरूलाई म भित्र लिएर जाँदैछु। गाइज म यहाँ भर्खर माथि आइपुगेँ ट्रेनिङको लागि, इन द कार्डियोको लागि। आज मेरो चेस्ट डे छ। भनिहालेँ बिजी छ यहाँ कार्डियो रुमहरू चाहिँ। कार्डियो गर्दैछु म यहाँ। अनि गाइज यो फिटनेसमा चाहिँ आउटडोर स्विमिङ, प्राय फिटनेसहरूमा चाहिँ इन्डोर स्विमिङ जुन चाहिँ मलाई मन पर्दैन। यहाँ चाहिँ आउटडोर स्विमिङहरू चाहिँ राम्रो छ। यहाँ चाहिँ किड्सहरूको लागि पनि यो स्विमिङमा युज गरिन्छ भने, यो चाहिँ किड्सहरूको लागि हो भने यो चाहिँ एडल्टहरूको लागि हो। जुन चाहिँ मलाई मनपर्ने यो एउटा ठाउँ छ यहाँ। गाइज यो जिममा चाहिँ जुन कार्डियोको लागि चाहिँ सबै मेसिनहरू माथिल्लो तलामा राखिएको छ। तल र माथि छ यो जिम चाहिँ। अनि 3वटा रुम छ, 3वटा हल छ। कसैलाई क्राउड मनपर्छ, कसैलाई मन पर्दैन, त्यो अनुसारले यो हलमा चाहिँ मेसिनहरू राखिएको छ। त्यो अनुसार हेरेर चाहिँ जुन जिम गर्न आउने वर्कआउट गर्ने आउने मान्छेहरू चाहिँ विभिन्न हलहरूमा वर्कआउट गरिरहेको हुन्छन्। यो साइडमा चाहिँ सेनिटाइजर राखिएको छ। एकदम सतर्कता अप्नाइएको छ। हरेक कर्नरहरूमा सेनिटाइजर राखिएको छ। यो साइडहरूमा चाहिँ सबै कार्डियो मेसिनहरू, यो ट्रेडमिलहरू राखिएको छ। अनि तल चाहिँ फ्री वेट छ भने फ्री वेट मनपर्नेहरू फ्री वेटको लागि तल जान्छन्। यसरी तल र माथि छ यो चाहिँ। अनि okay, my first day. I'm gonna use this one. There you go.
आज मेरो चेस्ट र सोल्डरको छ। जब म सोल्डरको गर्छु चेस्टको गर्छु तब सोल्डरको म एकैचोटि एक्सर्साइज गर्छु, दुवैको एकैचोटि। ब्याक गऱ्यो भने म बाइसेपको गर्छु भने, चेस्ट गऱ्यो भने म कहिले सोल्डर कहिले ट्राइसेपको गर्छु। आज म सोल्डर र चेस्टको मात्रै गर्छु। इन्जोय गाइस।
गाइज भर्खरै मेरो वर्कआउट सक्यो यहाँलाई भिडियो कस्तो लागेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइड घर बाहिर निस्केको छु भिडियो कस्तो लाग्यो वन्स अगेन फेरि सेयर कमेन्ट लाइक गर्न नबिर्सनु होला सी यु गाइज इन नेक्स्ट भिडियो थ्याङ्क यू